मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने सहस्राब्दी चुनौती परियोजना निगम भन्नुस् न, सहस्राब्दी चुनौती निगम भन्ने अमेरिकाको एउटा चाहिँ सरकारी संस्था हो, त्यो निगम हो। त्यो निगमले त्यहाँको संसदले पारित गरेर उनीहरूलाई चाहिँ के दिएको छ भन्दाखेरि त्यो नियमका दफा उपदफाहरू, सम्झौताका शर्तहरू आदि इत्यादि बनाएर पठाएको छ। त्यो चाहिँ नेटबाट तपाईँहरूले तानेर हेर्न सक्नुहुन्छ एमसीसीको चाहिँ के हो भन्ने कुरा। त्यसमा 10-12 वटा यस्ता चाहिँ शर्तहरू छन् जुन शर्तहरू नेपाल सरकारको संविधानलाई त्यसले मान्दैन, नेपाल सरकारको कानुनलाई मान्दैन, यहाँको कुनै प्राकृतिक स्रोत साधन र सम्पदालाई मान्दैन र त्यो निगमले आवश्यकता ठान्यो भने उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यहाँ अध्ययन अनुसन्धान विभिन्न किसिमका संरचनाहरू निर्माण गर्ने र ती संरचनाहरूको स्वामित्व कसको हुन्छ भने त्यो निगमको हुन्छ, त्यो यहाँको सरकारको हुन्न। र त्यसमा चाहिँ जुन 50 करोड सहयोग गर्ने भनेर अमेरिकाले भनेको छ त्यो नेपाली जनताको लागि सहयोग गर्ने होइन, उसको चाहिँ आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्नको लागि बनाउने निगम हो त्यो। त्यसले बाटोको नाममा, त्यसले चाहिँ विद्युत प्रसारण लाइनको नाममा, ग्रिडिङ विस्तारको नाममा त्यो चाहिँ निगमले त्यो कुरा राखेको छ उद्देश्यमा। तर त्यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ आइपिएस भन्ने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने भनिन्छ, त्यसलाई हिन्द प्रशान्त क्षेत्रीय रणनीति भनेर भनिन्छ। त्यो भारत चाहिँ त्यो रणनीतिको के छ भने साझेदार छ। त्यो आइपिएसको उद्देश्य के हो त भन्दाखेरि अमेरिकी शक्ति केन्द्रले, अमेरिकी साम्राज्यवादले आफ्नो हैकम यो दक्षिण एसियामा यो क्षेत्रमा हिन्द प्रशान्त क्षेत्रीय उसमा चाहिँ आफ्नो हैकम लगाउने र यहाँबाट के गर्ने त भन्दाखेरि चाहिँ आफ्ना प्रतिस्पर्धीहरूसँग चाहिँ के गर्ने भने त्यसलाई डोमिनेट गर्ने, त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने र त्योसँग के गर्ने भनेदेखि उनीहरूको टक्करलाई चाहिँ बढाउने र अब अमेरिकाले त्यहाँ आफ्नो पहल कदम लिने भन्ने स्वार्थ, रणनीतिक स्वार्थका अनुसार आएको हो। नेपाल त्यसमा सामरिक त्यस खालको रणनीतिमा लाग्नु हुँदैन, किनभने हाम्रो भूपरिवेष्टित देश अर्धविकसित अल्पविकसित देश हो अथवा विकासोन्मुख देश भनिन्छ यसलाई। विकासोन्मुख देश हो र हाम्रो परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलको आधारमा अगाडि बढ्ने हाम्रो नीति हो। त्यो पञ्चायत कालमा होस् चाहे बहुदलीय कालमा होस् गणतन्त्रको कालमा होस् त्यो नीतिमा फेरबदल छैन र त्यो नेपाल र नेपाली जनताको हित अनुकूल छ भन्ने हो। र नेपाल असंलग्न परराष्ट्र नीतिको के हो त भने त्यसको चाहिँ संस्थापक सदस्य पनि हो। त्यो रणनीति यदि हाम्रो हो भने, त्यो रणनीति सरकारले लिएको हो भने त्यो अनुसारको गतिविधि गर्नुपर्छ पर्दैन र अरू कसैसँग संलग्न हुने त कुरा होइन। सामरिक रूपले अमेरिकासँग संलग्न हुने, सामरिक रूपले भारतसँग संलग्न हुने, सामरिक रूपले चीनसँग संलग्न हुने कुरासँग हामी यो हाम्रो परराष्ट्र नीति अनुकूल हुँदैन, यसको प्रतिकूल हुन्छ, नेपाल र नेपाली जनताको प्रतिकूल हुन्छ। त्यसकारणले हामी त्यसको विरोधी हौँ। तर त्यसको विपरीत अहिले चाहिँ त्यो चाहिँ आइपिएसमा अब यहाँको परराष्ट्र मन्त्रीले सिग्नेचर गरेर आएछौँ र योभन्दा अगाडि काङ्ग्रेसको सरकार छँदाखेरि त्यसका चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेका छन् र त्यो तपाईँहरूलाई याद होला, उनले त्यो खालको सिग्नेचर गर्दाखेरि त्यहाँको एमसीसीको एउटा अधिकृतले सिग्नेचर गरेका छन् र त्यो एमसीसीमा त्यस प्रकारका असमान बुँदाहरू, जुन बुँदाहरूको बारेमा हामीले यहाँ टिपेका पनि छौँ र यस्ता बुँदाहरू छन् जो कि त्यसले यहाँको संविधान कानुन इत्यादि मान्दैन र उसले यहाँ चाहिँ के हो भने यदि नेपालको संविधानसँग ती शर्तहरू बाजिए भने एमसीसीको सम्झौता अथवा दफा लागू हुनेछ, नेपालको कानुन निष्क्रिय हुनेछ भनिएको छ। त्यहाँ त्यो कुरालाई स्वीकार गरिएको छ। अर्कोतिर के भनिएको छ भने त्यहाँ चाहिँ त्यो एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अभिन्न अङ्ग भएकोले एमसीसीलाई लागू गर्नुभन्दा अगाडि नेपाल सरकारले त्यो पेसिफिक स्ट्राटेजीको सदस्य बन्ने राष्ट्रहरू अथवा त्यसमा संलग्न हुने राष्ट्रहरूले आफ्नो पनि के हो भने हिसाब दिनुपर्छ।
त्यो चाहिँ त्यो इन्डो पेसिफिक स्ट्राटेजीलाई सञ्चालन गर्नको लागि ऊ पनि हिस्सेदार बन्नुपर्छ, त्यहाँ चाहिँ उसले पनि लगानी गर्नुपर्छ भन्ने त्यो मान्यता अनुसार नेपालको 13 करोड डलर नेपालले लगानी गर्नुपर्ने छ। बुझ्नुहोस् है कुराहरू। 13 करोड डलर चाहिँ लगानी अथवा 13 करिब 15-16 अरब जति आउँछ त्यो लगानी गर्ने। अब उसको 50 करोड डलर लगानी त्यो जोडेर त्यसको हिसाब चाहिँ उनीहरूले आफ्नो एमसिसीको स्वार्थ अनुकूल प्रयोग गर्ने त्यसलाई। त्यसको हिसाब किताब चाहिँ नेपालको महालेखा परीक्षकले हिसाब किताब राख्न नपाउने, हेर्न नपाउने, त्यो एमसिसीले मात्रै हेर्न पाउने। अब यहाँ यदि नेपालले त्यो भित्र अरू कुनै योजना निर्माण गर्यो भने, नेपालले कुनै योजना निर्माण गर्यो भने त्यो योजनालाई चाहिँ एमसिसी ले मान्ने हुने योजना हुनुपर्ने छ र त्यो योजनालाई भारत सरकारले भारतले स्वीकृति दिएको अथवा सहमति जनाएको हुनुपर्ने छ भनिएको छ। तपाईँ हामीले बुझौँ त, नेपालमा योजना बन्ने, एमसिसीसँग वार्ता हुने, अब भारतले किन त्यसको चाहिँ सहमति लिनुपर्ने? नेपाल के भारतको चाहिँ कुनै उपनिवेश हो, कुनै त्यसको चाहिँ अङ्ग हो, त्यसको कुनै प्रान्त हो? यो होइन नि त, यो त स्वाधीन राष्ट्र हो। त्यसकारणले यो के गर्न खोजेको त भन्दाखेरि चाहिँ भारतलाई पनि साथ लिएर यसलाई चाहिँ नयाँ ढङ्गले उपनिवेश बनाउने र चाहिँ भारतलाई रिसाउने नपारिकन अमेरिकाले यहाँ चाहिँ आफ्नो पहल कदमी बढाउने, सामरिक ढङ्गले उसले आफ्ना गतिविधिहरू बढाउने। त्यसो गर्दा यहाँका प्राकृतिक स्रोत साधनहरू, यहाँका कतिपय अमूल्य प्रकारका चाहिँ बहुमूल्य प्रकारका चिजहरू छन्। अब जडीबुटीहरू हुन् अथवा चाहिँ यहाँका चाहिँ अब धातुहरू हुन्। अब युरेनियमको कुराहरू आइरहेछ, नेपालमा युरेनियम प्रशस्त पाइन्छ भन्ने कुराहरू छ। यी सबै चिजहरूलाई कब्जा गर्ने र त्यसको सम्पत्ति कसको हुने रे भन्दाखेरि त अमेरिकी सम्पत्ति हुने, एमसिसीको सम्पत्ति हुने, त्यो विश्वव्यापी रूपमा सबैले मान्नुपर्ने भनेर त्यो बुँदा उल्लेख गरिएको छ। यस्ता आपत्तिजनक बुँदाहरू जो चाहिँ नेपाल सरकार र नेपालको कानुनभन्दा माथि छन् र यहाँको सबै कुरा लुट्नको लागि बोलाए जस्तो के 50 करोड दिएर डलर दिएर त्यो डलर पनि दिने होइन, उनीहरूको आफ्नो स्वार्थको लागि हो। त्यो बाटो बनाउने भनेको पनि कस्तो खालको बाटो बनाउने भन्दाखेरि चाहिँ स्तरयुक्त गुणस्तरीय बाटो बनाउने। ल ठिक छ, गुणस्तरीय बाटो बनाउने। त्यो बाटो भित्र उनीहरूका 3वटा स्ट्राटेजिकल पोइन्टहरू हुने रहे। 3टा जिल्लामा उनीहरूले अहिले जग्गा खरिद गर्दैछन्। त्यो जग्गामा उनीहरूले के सेना राख्नको लागि अमेरिकी सेनाहरू ल्याएर राख्ने, यहाँ चाहिँ अमेरिकामा अमेरिकी सेनाहरू ल्याएर यहाँ बोट बजार्ने, यो खालको स्थिति पैदा गर्ने र त्यो एरियाभित्रको बाटोमा उनीहरूले आवश्यकता भन्दा पर्यो भने लडाकु विमान पनि त्यहाँ चाहिँ ल्यान्डिङ गर्न सक्ने र त्यो चाहिँ विद्युत प्रसारण लाइनलाई चाहिँ गोरखपुरमा लगेर त्यसको ग्रिडिङ गर्ने रे। त्यो ग्रिडिङ किन गर्ने रहेछ त भन्दाखेरि चाहिँ हामीले के बुझियो भन्दाखेरि त्यो ग्रिडिङ चाहिँ चार्ज गर्नको लागि, त्यो चाहिँ लडाकु जहाजलाई चार्ज गर्नको लागि चाहिँ त्यहाँ लाने रहेछ कि त्यो कुरा त। अब यो पुरा अमेरिकी स्वार्थको लागि नेपाल सरकार यसरी किन झुक्नु पर्यो? के हो यसको अर्थ भन्दाखेरि यिनीहरू चाहिँ बिक्री भएका मान्छेहरू हुन्, यिनीहरू दलालहरू हुन्, उनीहरूका एजेन्टहरू हुन् भन्ने कुरा यसले प्रमाणित गर्दछ। र अहिले भर्खरै हामीले यो कुराहरू उठाइसकेपछि, हामीले यो बहस उठाइसकेपछि अहिले विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न संस्थाका मान्छेहरू, अलिकति देशभक्त मान्छेहरू, नेकपा भित्रकै सत्ताधारी पार्टीको भित्रकै साथीहरू पनि के हो भने यो एमसिसी पारित गर्न हुँदैन, संसदबाट पारित गर्नु हुँदैन। सरकार लेभलबाट यिनीहरूले स्वीकृति त गरिसके तर त्यो मान्ने छैन। यहाँ र सरकार लेभलबाट स्वीकृत गर्नु र यहाँ संसदबाट पारित गर्नुको अर्थ के छ? फरक, धेरै फरक छ। किन फरक छ भने सरकार संसदबाट पारित गर्नु भनेको त्यो कानुन सरह हुन्छ, त्यसमा पनि बहुमतको सरकार अझ 2/3 सरकारले गर्यो भनेदेखि त योभन्दा भोलियो सरकारले मात्रै त्यसलाई चाहिँ कुरा उठाउन सक्छ, तर उठाए पनि अर्थ हुँदैन। त्यो कानुन सरहको मान्यता भइसकेपछि अमेरिकी सेना एकचोटि आएर भइसकेपछि उठेको इतिहास छैन। तपाईँ हामीले देख्यौँ नि त, त्यो उठेको इतिहास छैन। इराकबाट अहिले जो इराकमा चाहिँ इरानी सेनापतिलाई अमेरिकाले मार्यो, त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ अलिकति तहसिल बढ्यो, सङ्घर्ष बढ्यो र उनीहरूले चाहिँ प्रतिरोध गरे र त्यो प्रतिरोधपछि त्यहाँको संसदले के निकाल्यो भन्दाखेरि चाहिँ अमेरिकी सेनाले चाहिँ इराकबाट हट भनेर चाहिँ आदेश गर्यो त्यहाँको संसदले।
तर अमेरिका हट्न चाहेन किनभने हामीले यहाँ ठुलो लगानी गरेका छौँ युद्धमा ठुलो खर्च भएको छ र हामीले चाहिँ यो चाहिँ यहाँ सेना राख्नको लागि चाहिँ जुन खालको बनायौँ त्यो चाहिँ धेरै खर्च भएको छ त्यो अहिले इराकले तिर्न पनि सक्दैन त्यो चाहिँ हामी अहिले जान सक्दैनौँ भनेर उसले चाहिँ अवज्ञा गर्यो अब अमेरिकी सेना हटाउनको लागि अब अमेरिकासँग लड्नु परेन ठिक त्यही स्थिति यहाँ हुन्छ र यसको उद्देश्य के हो भन्दाखेरि हामीले बुझेअनुसार के हो भने चीन र अमेरिकाको टक्कर छ अहिले विश्वमा एक ध्रुवीय विश्व नभएर बहुध्रुवीय विश्व बन्दैछ अहिले अमेरिकाको पकडमा एक ध्रुवीय विश्व थियो केही समय अगाडि तर अहिले बिस्तारै के भइरहेछ त भन्दाखेरि चाहिँ बहुध्रुवीय छ हुनतिर गइरहेछ खास गरेर रसिया चीन भारत र अरू कतिपय मुलुकहरू विकसित मुलुकहरू जो चाहिँ एउटा चाहिँ महाशक्ति राष्ट्रको रूपमा उदयमान हुन खोजिरहेका छन् र चीनले आर्थिक क्षेत्रमा तीव्र प्रगति गरिरहेको छ र उसले त्यो व्यापारलाई चाहिँ विश्वव्यापी रूपमा आफ्नो पकड चाहिँ एक छत्र पकड बनाउन उसले चाहन्छ त्यसको लागि उसले आफ्ना विकास निर्माणका कामहरू अथवा चाहिँ वन रोड वन बेल्ट भन्ने चाहिँ त्यो मार्ग विस्तार गर्ने विश्वव्यापी रूपमा मार्गको सञ्जाल बनाउने व्यापारिक सञ्जाल बाटो बनाउने त्यो चाहिँ तिर लागिरहेको छ त्यसकारणले अब अमेरिकामा पनि अहिले के देखिन्छ भने करिब चाइनिज सामानहरू 60% जति चाइनिज सामानहरूको बिक्री हुँदो रहेछ त्यहाँ अमेरिकामा अब त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहन्छ व्यापार घाटा बढ्न थाल्यो त्यसकारणले उसले के गर्न थाल्यो त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहन्छ र अब चीनलाई कमजोर बनाउन चाहन्छ घेराबन्दीमा पार्न चाहन्छ उनीहरूको टक्कर भइरहेछ त्यो टक्करको कुरा अलग हो त्यो टक्कर हामीसित मतलबको कुरा भएन तर नेपालको भूमि प्रयोग गरेर चीनलाई घेराबन्दी गर्ने चीनलाई टुक्र्याउने चीनलाई अप्ठ्यारोमा पार्ने र चाहिँ अब नेपालको स्रोत साधन चाहिँ कब्जा गर्ने यो नियतबाट जुन अमेरिका आउन खोजिरहेको छ त्यसकारणले यो एमसीसी राष्ट्रघाती छ यो जनघाती छ यो चाहिँ आपत्तिजनक छ यो गर्नु हुँदैन भनेर हामीले भन्यौँ हामीले मात्रै भन्यौँ अहिले थुप्रै बौद्धिक समुदायहरूले थुप्रै चाहिँ राष्ट्रप्रेमीहरूले जो अलि दूरगामी महत्त्वका साथ दृष्टिगोचर राख्छन् उनीहरूले यो कुरा उठाइराखेका छन् र सर्वत्र रूपमा के भएछ भने सरकारलाई दबाब बढेर गइरहेको छ तपाईँहरूले भर्खरै सुन्नुभयो यस्तै एमसीसी जस्तो सम्झौता श्रीलङ्कामा गरिएको थियो त्यहाँ श्रीलङ्काको सरकारले खारेज गर्यो एमसीसी हामी लागू गर्न सक्दैनौँ भनेर भने अरू देशहरूमा पनि खारेज गर्यो अरू एक दुईवटा देश पनि खारेज गर्ने प्रक्रियातिर अगाडि गइरहेको छ यसले के भयो भन्दाखेरि फिलिपिन्स र अरू मुलुकहरूमा नि यो चाहिँ अगाडितिर गइरहेको छ यसले के कुरा देखाउँछ त भन्दाखेरि नेपालका शासकहरू किन निरीह भइरहेछन् किन यिनीहरू चाहिँ घुँडा टेकिरहेका छन् हामीले जसलाई राष्ट्रघाती भन्यौँ जसलाई हामीले जसलाई कम्युनिस्ट भन्यौँ राष्ट्रवादी भन्यौँ भ्रम दिए नि त गोलीहरूले तर तिनीहरू नै सबभन्दा बढी राष्ट्रघाती देखा पर्यो अहिले र अहिले चाहिँ के हो त भन्दाखेरि ती मात्रै होइनन् अब सत्ताको प्रतिपक्षमा रहेको अब शेरबहादुरहरूले पनि छिटो एमसीसी पास गर्नुपर्छ भनिरहेको छ किन यो त सिधै राष्ट्रघात हो नि त त्यसकारणले अब यसका विरुद्ध हामीले चाहिँ जनमत तयार गर्ने आवश्यकता पर्यो भने प्रतिरोध सङ्घर्षको तयारी गर्ने पनि हो हाम्रो